हेलो साथीहरू, हजुर सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज चाहिँ यो बाहिर कस्तो राम्रो मौसम भइरहेको थियो कि शीतल थियो, हावा चलिरहेको थियो। त्यही भएर यस्तो कस्तो आलुको पकौडा खान मन लाग्यो साथीहरू। अनि त्यही भएर मैले यो आलु बसालेँ कुकरमा बसालिसकेपछि त्यसलाई एकछिन सिटी लाउन जति राखेँ। सिटी लाउन जति राखिसकेपछि त्यसलाई आलुलाई त्यो छान्ने भाँडो हुन्छ नि, त्यो भाँडामा खनाएर त्यसलाई राम्रोसँग छिलिसकेपछि यता चाहिँ बाटोमा कन्स्टार्च लिएँ त्यसमा चाहिँ यो बेसार हालिसकेपछि यो मसला हालिसकेपछि त्यसलाई राम्रोसँग मिक्स गरेँ अनि नुन पनि हालेँ अनि त्यसपछि त्यसमा पानी हालेँ। पानी थोरै धेरै भएछ अनि त्यसपछि त्यसमा चाहिँ आलु हालिसकेपछि त्यसलाई राम्रोसँग मोलिसकेपछि त्यो घोल चाहिँ अलिक पातलो भएछ कि, त्यही भएर 1 चम्चा कन्स्टार्च पनि मिक्स गरिसकेपछि त्यसलाई राम्रोसँग फेरि चलाइसकेपछि यता मैले तेल पनि तताउन राखेँ। तेल तताउन राखिसकेपछि यो बहिनीले चाहिँ फुड कलर ल्याइदिन्। फुड कलर हेर्नु न, आत्तेको चक्करमा कति धेरै फुड कलर हालेँ एकैचोटि। थोरै हाले भने हुन्थ्यो नि, त्यो फेरि थोरै राख्यो भने एकदम बेसरी लाग्ने रहेछ क्या। अनि त्यो अब अर्कोचोटिलाई अड्कल हुन्छ। अनि त्यो यता तेल पनि राम्रोसँग तातिसकेको थियो। अनि त्यसमा चाहिँ यो त्यहाँ आलु हालेर राम्रोसँग यसलाई चलाएँ। अनि घर पनि पाहुना आउनुभएको थियो, त्यही भएर यो सबै एकैचोटि गरेको भिडियो खिच्नै पाएन कि, साथीहरू। त्यही भएर थोरै लास्टमा चाहिँ थोरैको मात्रै खिच्न पाएँ। सबै एकै ठाउँ राखेर खिच्नु भने सोचेको थिएँ कि तर पाएन।